सामान्य सभामुख महोदय माननीय डाक्टर तोसिमा कार्कीले विपद व्यवस्थापनमा पुनरावलोकन वृहत गुरु योजना निर्माण तथा स्वास्थ्य सङ्कट पूर्व तयारी सम्बन्धमा जुन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभयो त्यो एकदम सही समयमा गर्नुभयो त्यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु मेरो बुवाले पढेको एउटा श्लोक सुनेको थिएँ कविरदासले लेखेको रामायणको श्लोक भन्नुहुन्थ्यो बुवाले म अलिकति वाचन गर्ने अनुमति चाहन्छु पृथ्वी सब कागज करु लेख्नी सब बनराए सात समुद्र कि मसी करू प्रभु गुण वर्णना नजाए भनेर कवीरदासले ले लेखेको रामायणमा रामको वर्णन गरेको भनेर भन्नुहुन्थ्यो यहाँ चाहिँ डाक्टर तोसीमा कार्कीको वर्णन गरेर साध्य नहुने भयो पृथ्वीलाई नै कागज बनाएर सात समुद्रको पानीलाई मसी बनाएर सारा पृथ्वीको जङ्गलको बोट बिरुवालाई कलम बनाएर लेखे पनि वर्णन गरेर साध्य छैन डाक्टर तोसीमा कार्कीको आज प्रशंसा गरे यो समयमा राजनीतिमा सधैँ विरोध गर्नुपर्ने आज चाहिँ प्रशंसा गर्ने दिन जुरेको हुनाले मैले पनि थोरै कुरा बोल्ने अनुमति मागेको थिएँ अब हामीले के भन्छौँ भन्दाखेरि हामी राजनीति गर्ने राजनीति राइट टाइम राइट प्लेस राइट डिसिजन यो तिनवटा कुरामा हामी अडिग हुन जरुरी छ डाक्टर तोसीमा कार्कीले आज राइट right टाइममा राइट right प्लेस राइट right डिसिजन गर्न ल्याउनु भएकोले मैले एकदम राम्रो हो भन्न खोजेको हो अब यो विपदको परिभाषा मैले गरिराख्नु जरुरी छैन विपदको परिभाषा जुन जुन किताबमा जसरी व्याख्या गराएको छ पूर्व मान्यजीहरूले जति गर्नुभयो त्यो ते अत्यन्त राम्रो छ म त्यसैलाई समर्थन गर्दै यसमा जुन शब्द उहाँले विपद व्यवस्थापनमा पुनरावलोकन भन्ने कुरा राख्नुभयो त्यो नै एकदमै राम्रो शब्द छ किन भन्दाखेरि व्यवस्थापन हाम्रो देशमा सरकारको मेकानिजम त छ त्यो मेकानिजम हुँदै गर्दाखेरि पनि त्यो हामी चाहिँ गाउँघरको भाषामा त्यो हतियार पनि बोधो भयो भने उद्याउनु पर्छ भन्छ नि हो त्यो व्यवस्थापन जुन मेकानिजम नेपाल सरकारको छ त्यो एकदम पुरानो छ त्यसले चाहिँ म्यानेज गर्न सकिरहेको छैन गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ उहाँले पनि यो कुरालाई जन महत्त्वपूर्णका साथ ध्यान दिएर यसलाई अझ सशक्त बनाउनु हुनेछ भन्ने आशाका साथ हामीले यो कुरा प्रस्तुत गरेका छौँ नेपाल सरकारलाई सुनाएका छौँ अब पब्लिकको सार्वजनिक महत्त्वको कुरा त सरकार र हामी सांसदको जनताको फरक होइन एउटै कुरा हो त्यस कारण सरकार यो विषयमा संवेदनशील छ त्यसमा पनि अत्यन्त संवेदनशील व्यक्तित्व हुनुहुन्छ हाम्रो आदरणीय मा, माननीय गृहमन्त्रीज्यू त्यसकारण यसलाई मैले अलिकति विशेष झकझक्याउनको जग जग लागि पनि हामी सबैको यो चासो छ है यो विषयलाई गुरु योजनामै लैजानुपर्छ है यो कुनै राजनीतिक विषयवस्तु होइन है तसर्थ यो महत्त्वपूर्ण विषयवस्तु हो त्यसकारण यसलाई हामीले गुरु योजना बनाएरै लैजानुपर्छ भन्ने कुरामा मेरो पनि चाहिँ जोड मा जोडदार माग राख्दै म मा यो हाउसमा जुन प्रस्ताव ल्याउनु भयो फेरि पनि उहाँको प्रस्तावक र समर्थक सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु विपद व्यवस्थापनमा पुनरावलोकन वृहत योजना निर्माण तथा स्वास्थ्य सङ्कट पूर्व तयारी सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई प्राथमिकतामा राखी संसदको विशेष कार्यसूचीमा समावेश गराई छलफल गर, छलफलमा ल्याइदिनु भएकोमा सम्माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु सामान्यतया प्राकृतिक प्रकोप भनेको अप्रत्याशित र आकलन गर्न नसकिने खालका घटनाहरूको रूपमा लिइन्छ तर नेपालको सन्दर्भमा सन्दर्भमा भने प्रत्येक वर्ष मनसुन ताका बाढी पहिरो प्राकृतिक प्रकोपहरू जाने नियमित जस्तो भइरहेको हुन्छ र नेपालको भौगोलिक बनोटको अध्ययनले पनि के देखाउँछ भने सजिलैसँग नेपालमा चाहिँ कुन ठाउँमा क्षति हुनसक्छ कति भौतिक क्षति हुनसक्छ कति मानवीय क्षति हुनसक्छ जनसङ्ख्या त्यहाँको जनसङ्ख्या हेरेर वातावरण हेरेर भुछ हेरेर चाहिँ अनुमान लगाउन सकिन्छ र हरेक वर्ष केही नीतिहरू बन्छन् केही कार्यविधिहरू बन्छन् निर्देशिकाहरू पनि बन्छन् तर पूर्व तयारी नभएका कारण समयमा संयन्त्रहरू परिचालन हुँदैनन् तिन तहका सरकार बिचमा समन्वय हुँदैन र पूर्व तयारी नभएकै कारणले व्यवस्थापनमा कमजोरी भएर आम नागरिकहरू सयौँ हजारौँ सङ्ख्यामा जनधनको क्षति र मृत्युवरण गर्नुपर्ने समस्या हामीले देखिरहेका छौँ विपद व्यवस्थापनका लागि समयमै तयारी नहुने द्रुत सुविधा ऱ्यापिड रेस्पोन्स टिम ऱ्यापिड रेस्पोन्स टिम र आवश्यक उपकरण र व्यवस्थापनको अभावले गर्दा धेरै नागरिकहरू पीडित हुन पुग्छन् विगत पाँच वर्षको अनुभवलाई पनि केलाउँदाखेरि मनसुनको बेलामा लगभग पन्ध्र सयजना सर्वसाधारणहरूले अनाहकमा ज्यान गुमाउनु भएको तथ्याङ्कले देखाउँछ त्यसै गरी उक्त अवधिमा पाँच अर्ब एकानब्बे करोड बराबरको भौतिक संरचनाको समेत क्षति राज्यले बेहोरेको देखिन्छ यस वर्षको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सबैभन्दा पछिल्लो तथ्याङ्क अनुसार अ, अनुसार दुई हजार एकासी साल जी आ, दुई साल जेठ अठाइस गते मनसुन प्रवेश गरेपछि हिजो दुई साल साउन तेह्र गतेको बिहानको दस बजेसम्मको डाटा हेर्दा कुल एक हजार त्रिचालिस मनसुनजन्य विपदका घटना घटेको देखिन्छ जसमा एक सय तेह्रजनाको मृत्यु भएको छ अडचालिसजना बेपत्ता भएका छन् भने एक सय पैँतालिसजना घाइते भएका छन् र कुल दुई परिवार प्रभावित भएका छन् असार अठाइस गते चितवनको सिमलतालमा भएको बस दुर्घटना र त्यसपछि लगतै सौर्य एयरलाइन्सको विमान दुर्घटनाले पनि विपदको विषयमा अझ गम्भीर हुनुपर्ने आवश्यकता महसुस गराएको छ विपद सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको हरेक बाढी पहिरो प प्राकृतिक प्रकोपहरू पछि आउन सक्ने सङ्कट भनेको पानी पानीबाट सर्ने रोगहरू मनुसुन्जन्य रोगहरू र भेक्टर जनित सङ्क्रमण तथा महामारी हुन् बढ्दो वर्षासँगै विभिन्न कीटाणुहरूको सङ्क्रमण अझ बढ्ने हुँदा देशभरि नै झाडा पखला डेङ्गु हैजा टाइफाइड जन्डिस हेपाटाइटिस एई निमोनिया आँखा पाक्ने रोग औलो कालाजार ज्वरो स्क्रब टाइफस रुगाहोकी छालाको समस्या पेटको सङ्क्रमण जस्ता बिरामीहरू देखिन्छन् उपत्यकामा समेत ढल फुट्ने बाढी जाने जस्ता समस्याहरू देखिने गरिन्छ र आ, दुई हजार चौधमा नेपाललाई पोलियो मुक्त घोषणा गरिएको थियो तर भर्खरै दुई हजार एक्कासी जेठ तेह्र गते काठमाडौँको टुकुचा बागमती सङ्गम नजिकको ढलमा गरिएको परीक्षणमा भ्याक्सिन ड्रिराइभ पोलियो भाइरस टाइप थ्री देखिएको छ यसरी उन्मूलन भइसकेका रोगहरू समेत जीवा रोगका समेत जीवाणु पुनः देखिनुले स्वास्थ्य सङ्कटको चरम जोखिममा हामी रहेको पुष्टि गर्दछ बाढी पहिरो र प्राकृतिक प्रकोपसँगै सहरी क्षेत्र तथा घना बस्तीमा भएको घना बस्तीमा हुने ढलहरू फुट्ने तथा यी रोगका सङ्क्रमणहरू बढ्ने जोखिम देखिन जान्छ विपद रोकथाम विपद जोखिम न्यूनीकरण साथै विपद पछिको पुनर्स्थापना तथा व्यवस्थापनसँग सम्बन्धित वृहत गुरु योजना बनाउन साथै मनसुनजन्य महामारी र स्वास्थ्य जोखिमको बारेमा समेत पूर्व तयारी गर्ने विपद व्यवस्थापनमा तालिमयुक्त ता जनशक्ति परिचालन गर्ने ऱ्यापिड रेस्क्यु टिम तयार पार्ने हरेक स्वास्थ्य केन्द्रमा पर्याप्त स्रोत साधन र औषधिको भण्डारण गर्ने क्षतिको जोखिम पुर्वानु पूर्वानुमान गरी आम नागरिकलाई सुसूचित गराउने साथै समयमै पुनर्स्थापना र प्रतिस्थापन गर्ने गराउने लगायतको कामबारे छलफल लफल गर्न अति आवश्यक रहेको हुँदा मैले यो सार्वजनिक जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ पेस गरेको हुँ। यो छलफल गर्नु परेको पर्नाको कारण के लाउँदाखेरि नागरिकको ज्यानको सुरक्षा गर्नुपर्ने दायित्व नेपाल सरकारको हो नेपालको संविधान दुई हजार बहत्तरको अनुसूचित नौ अनुसार विपद व्यवस्थापन सङ्घ प्रदेश र स्थानीय तिनै तहको सरकारको साझा कार्यक्षेत्र हो, कार्य हो साथै संविधानको धारा एकाउन्न छ चार र नौ अनुसार जल उत्पन्न प्रकोप प्रको नियन्त्रण र प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना तयारी उद्धार राहत एवं पूर्व पुनर्स्थापना गर्ने विषय राज्यको निर्देशक सिद्धान्तमा पनि राखिएको छ नेपालको संविधानको धारा अठारले सम्पूर्ण नागरिकहरूले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने हक सुनिश्चित सुनिश्चित गरेको छ धारा तिसमा स्वच्छ वातावरणको हक धारा पैँतिसमा स्वास्थ्य सम्बन्धी हक धारा सैँतिसमा आवासको हकको प्रावधान रहेको छ हरेक परिस्थितिमा राज्यले संविधानद्वारा प्रदत्त अधिकारको सुनिश्चितता गर्नुपर्दछ आकस्मिक स्वास्थ्य सङ्कटको अवस्था हुन सक्ने हुँदा मैले यो बारेमा अगाडि भनिसकेको छु तिन तहको सरकारको बिचको स्पष्ट कार्यक्षेत्र विभाजन गर्नुपर्ने आवश्यकता पनि महसुस भएको छ हालै घटेको सिमलतालको दुर्घटना लगत्तै प्रकाशित सबै राष्ट्र दैनिकहरूमा के भनिएको छ भने आ... सडक डिभिजनका निर्देशकहरूले स्थानीय सरकार र प्रदेश सरकारसँग बिना कुनै पूर्व तयारी र बिना वातावरणीय अध्ययन नै राजमार्गबाट पहुँच सडकहरू निर्माण गर्ने र पर्यावरण संरक्षणका कुनै पनि प्रावधान अवलम्बन नगरी सडक खन्ने काम गर्नाले हरेक वर्षको मनसुनमा पहिरो र भुछ जस्ता विपत्ति बढ्दो क्रममा भइरहेको उल्लेख भएको छ त्यसकारणले तिनै तिनै तहको सरकारको समन्वयको पनि आवश्यकता खट्किएको छ विपदको विषयमा प्रतिक्रियात्मक मात्र नभई संसदले पूर्व सक्रियता पर्ने सभामुख महोदय मार्फत म मा अनुरोध गर्न चाहन्छु संसद भनेको पूर्व सक्रिय हुन सक्नुपर्छ हामीले यहाँ रिपोर्टर्स क्लब जस्तो आएर आफ्नो क्षेत्रमा यति यति क्षति भयो बाढी यति गयो पहिरो यति गयो यति मानवीय त भौतिक क्षति भयो भनेर रिपोर्टिङ मात्र नगर्ने गर्ने मात्र होइन कि हामी सांसदहरूले पूर्व योजना एउटा पूर्व तयारी निर्माण गर्न सक्नुपर्छ त्यो कारणले यो पनि महत्त्वपूर्ण छलफलको रूपमा मैले लिएको छु यो वर्षको वर्षे अधिवेशनको जेठ उन्तिसदेखि असार एकतिस गतिसम्मको एक, एक महिनाको अवधिमा मात्र पनि सदनमा सञ्चालित बैठकहरूको बाह्रवटा बैठकको आकस्मिक समयमा यो विषयहरू उठेको छ र आकस्मिक समयमा पनि बाहुन्न पटकभन्दा बढी एक महिनाको अवधिमा बाढी पहिरो वर्षा र विपद सम्बन्धी जोखिमका विषयहरू उठाइएको छ र शून्य समय र विशेष समयमा पनि कैयौँ पटक उठाइएको छ त्यो कारणले पनि अति महत्त्वपूर्ण भएको कारणले मैले यहाँ छलफलको लागि प्रस्ताव गरेकी हुँ मैले देखेका केही विपद व्यवस्थापन सम्बन्धीका मुख्य समस्याहरू यहाँ उल्याउन चाहन्छु सो सक्रिय भई सरकारले विपद न्यूनीकरणको सन्दर्भमा काम नगरेको देखिन्छ विपदका घटना घट्न थालेपछि मात्र चासो देखाउने रेस्पोन्सको रूपमा मात्र आउने प्रिपेयरनेसहरूमा कमी देखिने सम्भावित समस्याहरू पहिले अनुमान गर्ने किसिमका छलफलहरू नहुने र जोखिमहरू नक्साङ्कन नहुने यस्ता किसिमका समस्याले गर्दाखेरि हामी क्विकली रेस्पोन्ड गर्न नसकिरहेको अवस्था छ अधिकार प्रत्यायोजन हुनु र स्रोतको नह हुनु र स्रोत साधनको अभाव हुनु हाल स्थानीय तहलाई विपद व्यवस्थापनको अधिकार दिएको छ र थुप्रै स्थानीय तहहरूले निकै राम्रोसँग काम गर्न खोजी पनि राख्नु भएको छ तर धेरै स्थानीय तहमा समस्या भएको विपद व्यवस्थापनको लागि आवश्यक स्रोत साधन र दक्ष जनशक्तिको अभाव रहेको छ साथसाथै रेस्पोन्स रिभ्यू रिपोर्टिङ सिस्टम रिपोर्टिङ रेस्पोन्स एन्ड रिभ्यू सिस्टम चाहिँ प्रभावकारी ढङ्गले अपनाइएको छैन हामीले एउटा सेन्ट्रल बडीमा इडिसिडी मार्फत फ्यामिली हेल्थ डिभिजन मार्फत र गृह मन्त्रालय मार्फत अथवा अन्य कुनै एउटा निकायको परिकल्पना गरेर स्थानीय सात सय त्रिपन्नैवटा स्थानीय पालिकाहरूलाई चाहिँ हामीले समन्वय गरेर आवधिक रूपमा समीक्षा गराउने रिपोर्ट गराउने रेस्पोन्स गराउने रिभ्यू गराउने एउटा व्यवस्था चाहिँ गर्न आवश्यक देख्दछु नेपाल सरकारले विपद न्यू नियु, न्यूनीकरणका लागि लगानी नगर्नु यसको लागि पर्याप्त लगानी आवश्यक छ विपद भनेको बाजा बजाएर आउने होइन यस त्यसका लागि हर बखत हामी तयार रहनुपर्छ विपद व्यवस्थापनको लागि फर्स्ट स्टेप भनेकै प्रिभेन्सन हो यसमा को लागि राज्यले पर्याप्त लगानी गर्न सक्ने हिम्मत गर्नुपर्छ स्पष्ट कार्य विभाजनको कमी भनिसकेँ मैले तिनै तह, तहको सरकार जिल्ला प्रशासन कार्यालय राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय लगायत थुप्रै निकायले विपदसँग सम्बन्धित काम गरिरहेका छन् तर ती प्रयासहरू एक दिशातर्फ दिशानिर्देश हुन नसक्दा उचित आदेशको श्रृङ्खला चेन अफ कमान्ड प्रपर नहुँदाखेरि चाहिँ विपद घटिसकेपछिका कार्यहरू ढिलासुस्ती हुने गरेको छ कसले निर्देशन दिएपछि मात्र काम गर्ने त भन्ने किसिमको एउटा प्रपर कमान्ड सिस्टम डेभलप गर्न आवश्यक छ उपलब्ध स्रोत साधन वित्तीय व्यवस्थापन सुदृढ नहुनु विपदपछिको व्यवस्थापनको मुख्य पाँचवटा चरणहरू रहन्छन् रोकथाम न्यूनीकरण तयारी प्रतिक्रिया पुनर्स्थापना यो सबै चरणहरूमा चाहिँ प्रपर म्यानेजमेन्टको आवश्यक छ समस्याका समाधानहरू केही यहाँ भन्न चाहन्छु हरेक वडामा हामीले नागरिक सुरक्षा बल गठन गर्ने हो कि सिभिल डिफेन्स फोर्स बनाएर हामीले टोल सुधार समिति आमा समूह समाजका अगुवाईहरूलाई चाहिँ दक्ष बनाएर तालिम दिएर त्यहाँका सम्भावित जोखिमहरू के हुन सक्छन् त्यो स्थानीय निकायसँग छलफल गरेर उनीहरूलाई सधैँभरि तयारी अवस्थामा राख्न सकिन्छ साथसाथै प्रहरी र आर्मी आ, आर्मी चाहिँ सँगसँगै उहाँहरूको समन्वयमा खटाउन सकिन्छ यस्तो गर्न सक्यो हामीले छिटो छरितो रूपमा चाहिँ व्यवस्थापन गर्न सक्छौँ होला जोखिम नक्साङ्कन गर्नुपर्ने हामीले हजार म्यापिङ गर्नुपर्छ सब सत्तरवटा जिल्लामा स्थानीय निकायहरूलाई थाहा हुन्छ कुन ठाउँमा कस्तो किसिमको जोखिमहरू छन् भनेर उहाँहरूसहित समन्वयमा चाहिँ हामीले हजार म्यापिङ गर्न पर्छ र त्यो म्यापिङ गरेपछि हामीले एउटा प्रिपेयर्डनेस एउटा डेभलपमेन्ट एउटा प्लान तयार गर्न आवश्यक छ विपद व्यवस्थापनका अधिकार वर्गीकरण गर्ने तिनै तहको सरकारको अधिकार चाहिँ हामीले सुनिश्चित गरेर यो वर्गीकरण क्षेत्र अधिकार चाहिँ स्पष्ट बनाउन जरुरी छ उदाहरणको लागि सय घर परिवार प्रभावित भएको घटनामा स्थानीय सरकारले सम्पूर्ण जिम्मेवारी लिनुपर्ने त्यस्तै सयदेखि पाँच सय घर परिवार प्रभावित भयो भने प्रदेश अन्तर्गत जाने र त्योभन्दा बढी भयो भने चाहिँ सङ्घले नै नेतृत्व लिने खालको किसिमको एउटा गुरु योजना पनि तयार पार्न सकिन्छ मैले यहाँ एउटा आफ्नो तर्फबाट अध्ययन गरेर केही विज्ञहरूसँग छलफल चलाएर स्वास्थ्य साथसाथै विपद व्यवस्थापनमा काम गरिरहनुभएका आर्टिकल देख्नुभएका रिसर्च गर्नुभएका विज्ञहरूसँग चाहिँ समन्वय तथा परामर्श गरेर एउटा आफ्नो तर्फबाट अवधारणा पत्र पनि मैले यहाँ तयार पारेको छु यो चाहिँ ड्रा फ्ट मात्र हो मस्यौदा मात्र हो र समाननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु आज यहाँ छलफलमा उठेका सम्पूर्ण सुझावहरूलाई एकीकृत गरेर एउटा गुरु योजना तयार पारौँ विद्यमान कानुनहरू मस्यौदाहरू कार्यविधिहरू निर्देशिकाहरूलाई पनि हेरेर चुस्त स्फूर्त रूपको एउटा संयन्त्र तयार पारेर अगाडि बढ्न आवश्यक देख्दछु यसै अनुरोध पनि टक्राउँदै म एउटा अनुरोध लास्टमा के गर्न चाहन्छु भने युजली के हुन्छ भने यो विपद व्यवस्थापन भनेको चाहिँ एउटा मात्र मन्त्रालयले लिने होइन कि यो चाहिँ बहु क्षेत्रीय बहुआयामिक हुनुपर्छ डाइमेन्सनल र मल्टी सेक्टरल एप्रोचमा जानुपर्छ र मल्टी मिनिस्ट्रीको चाहिँ यहाँ इन्भल्भमेन्ट हुनुपर्छ त्यो कारणले गृह मन्त्रालयले मात्र निर्देशन दिन नसक्ला र चेन अफ कमान्ड चाहिँ प्रपरली डिभिएट प्रपरली इम्प्लिमेन्ट हुन नसक्ने हुँदाखेरि हामीले एउटा संवैधानिक निकाय नै परिकल्पना गर्ने हो कि जसले चाहिँ इन् इन्स्ट्यान्टली विपद घट्ने बित्तिकै कसैको पनि आदेशलाई नगुरिकन उसले चाहिँ सबै मन्त्रालय सम्बन्धी मन्त्रालयहरूको सहकार्य र समन्वयमा एउटा टिमलाई परिचालन गर्न सकोस् भनेर म यहाँ भन्न चाहन्छु अन्त्यमा एउटा कुरा अनुरोध गर्न चाहे आजको विपद व्यवस्थापन सम्बन्धीको यो छलफलको मुख्य मुख्य उद्देश्य भनेको नै हामीले चाहिँ जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ छलफल चलाइराख्दाखेरि यो छलफल आज छलफलमा मात्र सीमित नहोस् बनेका कार्ययोजनाहरू कार्ययोजना कार्यविधिमा मात्र सीमित नहोस् यसलाई साँच्चै नै हामीले कार्यान्वयनतर्फ लैजानको लागि सरकारका सम्बन्धित सबै निकायहरूलाई स्पष्ट निर्देशन दिन सकौँ र कार्यान्वयन भएको छ छैन भन्ने कुरा आवधिक रूपमा हामीले रेस्पोन्स रिभ्यू रिपोर्ट र अर्डी र्निङ एन्ड रेस्पोन्स सिस्टमलाई एकदमै चुस्त स्फूर्त तरिकाले एक्टिभेट गर्न सकौँ भनेर अनुरोध गर्न चाहन्छु धन्यवाद आज सार्वजनिक महत्त्वको यस प्रस्तावको प्रस्तावक र समर्थकप्रति आभार व्यक्त गर्न चाहन्छु यस सदनमा वाद र प्रतिवादले विभिन्न पोलराइजेसन गरिरहेको बेलामा माननीय डाक्टर तोसिमा कार्कीले एउटा यस्तो प्रस्ताव ल्याउनु भयो जसले सम्पूर्ण सदनलाई एक ठाउँमा उभ्याइदियो त्यसैले उहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु हामीले बुझ्नुपर्ने कुरा प्रकोप र विपत्ति फरक कुरा हुन् हामीले प्रकोप भनेको सबै हाम्रो नियन्त्रणमा हुँदैन त्यसलाई हामी डिजास्टर भन्न सक्छौँ तर विपत्ति यसलाई पोस्ट डिजास्टर भन्न सक्छौँ यसरी नै हामीले फरक रूपमा बुझ्नुपर्ने कुरा चिन्ता र चिन्तन फरक कुरा हो हामीले चिन्ता गरेर बस्ने कि त्यसको लागि चिन्तन गर्ने आज यस प्रस्तावले हामीलाई चिन्तन गर्न सिकाउँदैछ हामीले रणनीति बनाउने तर रणनीति बनाउँदै गर्दा एकल प्रयास गर्ने कि एकल प्रयास मात्र नगरेर एकीकृत रणनीति लिएर आउने यो कुरामा हामीले छलफल गर्न आवश्यक छ प्रकोप र विपत्तिलाई सरल रूपमा हामीले बुझ्ने हो भने जसरी बाढी आउँछ त्यो प्रकोप भयो तर बाढीपछि जसरी अहिले है हैजा आउँदैछ तराईतिर सर्पधको प्रकोपहरू बढिराखेको छ विपत्तिहरू बढिराखेको छ त्यसलाई हामीले पोस्ट डिजास्टरलाई विपत्तिको रूपमा बुझ्नुपर्छ यसमा हामीले हेर्दै गर्दाखेरि जस्तै उन्नाइस सय सन् उन्नाइस सय एकहत्तरदेखि सन् दुई हजार तेह्रसम्म नेपालमा यो बयालिस वर्षमा आठ सय त्रिचालिसजना भूकम्पबाट मृत्यु भएको रहेछ तर सोही समय र सोही अवधिमा बयालिस वर्षमा आठ सय त्रिसठी त्रियासीजना शीतलहरबाट मृत्यु भएको रहेछ भूकम्प प्रकोप भयो जसमा हाम्रो नियन्त्रण हुँदैन पूर्ण रूपमा सजगता मात्र हुन्छ तर शीतलहर जुन विपत्ति हो त्यसलाई न्यानो लुगा दाउरा वा कालो चिया मात्र बाँडेर भए पनि त्यसलाई न्यूनीकरण गर्न सकिन्छ त्यसैले गर्दा हामीले विपत्ति र प्रकोपलाई बुझेर रणनीतिक योजना बनाउन आवश्यक छ विदेशतिर हेर्ने हो भने सन् दुई हजार चौधदेखि सोह्रसम्म लाइबेरियामा इबोला प्रकोप आयो र त्यसले चार हजार आठ सय छजनाको मृत्यु भयो तर सन् दुई हजार चौधदेखि सोह्रसम्ममा युएसएमा जम्मा चारजनाको मात्र मृत्यु भयो किनकि उनीहरूले त्यसबाट हुने विपत्तिको न्यूनीकरण गर्नको लागि तयारी गर्यो अब सामान्य सभामुख महोदय म आजको एउटा दुर्घटना सम्झेर हामीले यो स्कुल बसको ओभर स्पिडलाई न्यूनीकरण गर्ने र त्यसलाई सीमित गरिदिने जसरी चालिस किलोमिटर प्रति घन्टाभन्दा धेरै स्पिडले बस चलायो भने त्यसमा चाहिँ बसको चालक र स्कुलको व्यवस्थापक दुइटैलाई जरिमाना लाग्नेछ पाँचचोटिभन्दा धेरै समातियो भने लाइसेन्स जफत हुनेछ भन्दा धेरै सोही स्कुल पऱ्यो भने उसको स्कुल बस नै जबत हुनेछ यसरी हामीले नियन्त्रण गर्न सक्यौँ भने यसले आज भएको दुर्घटना जस्तो दुर्घटना हामीले न्यूनीकरण गर्न सक्छौँ म माननीय माननीय गृहमन्त्रीज्यूको आकर्षण गराउन चाहन्छु विगत छ महिनामा महोत्तरी जिल्लामा मात्र सवारी साधन जुन स्कुलको सवारी साधनको ओभर स्पिडले गर्दाखेरि सोह्रजना बालबालिकाको मृत्यु भएको रहेछ यस्तो नियमहरू लिएर आएर हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ र अन्त्यमा हामीले दुई हजार सन् दुई हजार पन्ध्रको भूकम्प ताका यो वान विन्डो पोलिसी लिएर आयौँ वान विन्डो पोलिसीले के गर्यो भने यसलाई चाहिँ डुप्लिकेसन अफ रिसोर्सेस ए एउटा परिवारमा हामीले कम्बल दिइराखेको छौँ भने सबैले त्यो परिवारलाई कम्बल मात्रै नदिइराखोस् त्यसमा चामल पनि पुगोस् उसको आवश्यकता अनुसारको सहयोग पुगोस् भनेर वान विन्डो पोलिसी लिएर आयौँ तर यसले के गर्यो भने राहतको नियन्त्रण नियन्त्रण गर्ने र सबै चाहिँ सिडिओ र एसपी वा एसपी कार्यालय जिल्ला प्रशासनले मात्र बाँड्नुपर्छ भन्ने किसिमको यो हैकम बाद लिएर आइदियो त्यसैले गर्दा यसमा पनि हामीले वान विन्डो पोलिसीलाई रिभाइज गरेर यसलाई पुनर्परिभाषित गरेर हामीले सर्कुलेट गर्न आवश्यक छ अन्यथा यसले नियन्त्रणको त्यो एटिच्युड हाबी भएको देखिन्छ डुप्लिकेसन अफ रिसोर्सेसको लागि लिएर आएको नीतिलाई हैकमवादी चरित्रहरू सृजना गर्दैछ त्यसैले यसमा पनि हामीले पुनर्ध्यान दिनको लागि म माननीय गृहमन्त्रीज्यू लगायत सबै साझेदारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद सम्माननीय सभामुख महोदय सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय डाक्टर तोसीमा कार्कीले प्रस्तुत गर्नुभएको यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको म पूर्ण समर्थन गर्न चाहन्छु सभामुख महोदय विपत व्यवस्थापनको विषयमा छलफल वृहत गुरु योजना निर्माण त्यसै गरी विपदका बेला स्वास्थ्य सङ्कटको पूर्व तयारीका सम्बन्धमा पनि छलफल गर्नु आजको आवश्यकता हो जस्तो मलाई लाग्छ हाम्रो मुलुकको भौगोलिक अवस्था नदीहरूको अवस्था र भौगोलिक संरचनाको कारणले हामीले भुइँचालो होस् अथवा बाढी पहिरो जस्ता प्राकृतिक विपदको चाहिँ हामी उच्च जोखिममा छौँ पनि पटक पटक विज्ञहरूले भनिराख्नु भएको कुरा हुन्छ विज्ञहरूले के पनि भन्नुहुन्छ भने नेपाल विपदको जोखिममा मात्रै होइन विपद व्यवस्थापनमा समेत हामीलाई असङ्ख्य चुनौती र समस्याहरू पनि छन् भनेर विज्ञहरूले भनिराखेको हामीले सुनिराखेकै हुन्छौँ किनकि सभामुख महोदय दे, देशको अधिकांश भूभागहरू हिमाली र पहाडी क्षेत्रहरूले वटेका छन् त्यहाँ बनेका घरहरू विक विपद जोखिमयुक्त रहेका पनि छन् र प्राकृतिक रूपमा र भौगोलिक रूपमा नै हामी उच्च जोखिममा रहेको कुरा हामी सबैलाई था थाहा भएकै कुरा पनि हो तर पनि सभामुखमा हुँदै जोखिमको पनि व्यवस्थापन गर्न सकिन्छ हामी जोखिम हामी जोखिममा छौँ भन्ने थाहा भए पनि त्यसका लागि झन सतर्क का भएर काम गर्न चाहिँ सकिन्छ तर त्यतातिर हामीले खासै चासो चाहिँ देखाएको जस्तो चाहिँ देखिँदैन व्यवस्थापनमा थप चुस्त हुने मौका हामीसँग प्रशस्त हुन्छ तर हामी जहिले पनि त्यहाँ चाहिँ चुकिरहेका हुन्छौँ र म के भन्न चाहन्छु भने अब यो सबै कुरा थाहा हुँदै पनि हामी हरेक पटक चुक्छौँ तर अब आगामी दिनमा चाहिँ हामी नचुकौँ र विपद व्यवस्थापनमा चाहिँ हामी हामीले अगाडिदेखि नै काम गर्न पर्छ पनि म यहाँ भन्न चाहन्छु हरेक वर्ष मनसुनमा विपद प्राकृतिक विपदहरू हाम्रो देशमा आउने गर्छ हामी पूर्व तयारी र व्यवस्थापनका नारामा व्यवस्थापनका नारामा चाहिँ एकदमै व्यस्त हुन्छौँ तर खासै काम गरेको को चाहिँ कहिले पनि देखेको छैन म यहाँहरूलाई एकपटक के पनि स्मरण गराउन चाहन्छु भने विगत पाँच वर्षको तथ्याङ्क हेर्ने हो भने एक हजार पाँच सयजनाले विपदकै कारण ज्यान गुमाइसकेको तथ्याङ्क पनि हामीले जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा धरिराखेका छौँ यसै वर्ष मात्रै हेर्दाखेरि पनि यस वर्ष बाढी र पहिरोमा परेर कैयौँ मानिसहरूले ज्यान गुमाएको घाइते भएको बेपत्ता भएको र करोडौँ भौतिक क्षति भएको पनि विवरणहरूले हामीले यो प्रस्तावमा राखेका छौँ र सभामुख महोदय म के भन्न चाहन्छु भने विपदको जोखिम गाउँ र घर घर भएका स्थानहरूमा मात्रै सीमित पनि छैन राज राजमार्गमा गुडिरहेका बसहरूमा पनि बसहरूलाई पनि पहिरोले बगाएको छ सिमल खसेका यात्रुवाहक सवारी साधनहरू अझै पनि भेट्न सकिराखेका छैनौँ यसै वर्ष पनि कास्कीमा पहिरोले एकै रातमा एघारजनाको ज्यान समेत लिएको छ हुन त यी केवल प्रतिनिधि घटनाहरू मात्रै हुन् हरेक वर्ष यस्ता विपदहरू आइरहन्छन् घटिरहन्छन् तर हाम्रो सरकारले यसलाई गम्भीरतापूर्वक लिएर यसलाई न्यूनीकरण गर्नको लागि खासै राम्रो काम गरेको उदाहरण का चाहिँ हामीले कुनै वर्ष पनि भेट्न चाहिँ पाएका छैनौँ र यस वर्ष पनि यी घटनाहरू घटिरहँदा चाहिँ हाम्रो राजनीतिक वृत्तमा भने एउटा नमिठो र नरमाइलो संयोग पनि हामीले चाहिँ देख्न पाएका छौँ पाएका थियौँ पहिरोले बस बगाएर सत्तरीभन्दा बढी यात्रुहरू बेपत्ता भइरहेको अवस्थामा हाम्रो सम्पूर्ण राज्य सत्ताहरू त्यसको खोजी र उद्धारमा केन्द्रित हुनुपर्ने बेलामा हामी चाहिँ यो सदनमा राजनीतिक दाउपेच र आरोप प्रत्यारोपमा एकदमै केन्द्रित भइराखेका थियौँ सरकार बनाउने र ढाल्ने खेलमा समेत व्यस्त थियौँ यस वर्ष र उता नागरिकहरू बेपत्ता भइरहँदा यता चाहिँ फुलमाला लगाएको दृश्यहरू पनि देख्दा चाहिँ राम्रो चाहिँ देखिएको थिएन सामान्य सभामुख महोदय अब मनसुनका कारण हुने प्राकृतिक विपदले पनि धेरै क्षतिहरू क्षति त छँदैछ छा त्यसपछि हुने स्वास्थ्य सम्बन्धी जोखिम र चुनौतीहरू पनि हामीमा उत्तिकै देखिन्छ उत्तिकै देखिन्छ देशको ठुलो जनसङ्ख्याले शुद्ध खानेपानी समेत नपाएको अवस्था छ देशको ठुलो नपाएको अवस्था छ बर्खामा बाढीका कारण पानीको स्रोतहरू समेत दूषित हुने र अधिकांश मानिसले त्यही दूषित पानी चाहिँ पिउनुपर्ने बाध्यता पनि हामी हामी सामु रहेको छ मनसुनका कारण निम्ति नै प्राकृतिक प्रकोप सँगसँगै हामीले पूर्व तयारी गर्नुपर्ने क्षेत्र भनेको अर्को पानीजन्य प्रकोप प्रको पनि हो यतातिर पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यसै गरी अर्को भनेको यही मौसममा हामीले डेङ्गु महामारी फैल फैलने पनि गरेको देखेको छौँ खतरा पनि डेङ्गुको खतरा पनि उत्तिकै जोखिम छ बारम्बार यही सम्मानित सदनमा पनि हामीले डेङ्गुको विषयमा ध्यान ध्यानाकर्षण गराइराखेकै हौँ तर पनि स्वास्थ्य मन्त्रालयले त्यो विषयमा चाहिँ पर्याप्त काम गर्न सकिराखेको छ जस्तो मलाई लाग्दैन बनाएका योजनाहरू पनि कार्यान्वयन हुन सकिराखेको छ जस्तो मलाई चाहिँ लाग्दैन तसर्थ सभामुख महोदय प्राकृतिक विपद र स्वास्थ्य सङ्कटको व्यवस्थापनका लागि छलफल गर्न अत्यन्त आवश्यक रहेको छ र यो आवश्यक भएको कारणले नै हामीले यसपटक जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखेका थियौँ यो छलफल पनि चलाइयो छलफल चलाएकोमा चलाए म सभामुखलाई विशेष धन्यवाद दिन चाहन्छु र रा, हामीले राखेका सबै प्रश्नहरूको जवाफ दिँदै आगामी दिनमा विपद व्यवस्थापनमा सरकारले गरेको तयारीको बारेमा पनि सबै जानकारी गराउनको लागि म मन्त्रीज्यूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु धन्यवाद सम्माननीय सभामुख महोदय यो प्रतिनिधि सभाको चौथो अधिवेशनमा आइपुगेपछि बल्ल सदनले सार्वजनिक महत्त्वका प्रस्तावमाथि छलफल सुरु गर्यो सङ्क सङ्कल्प प्रस्तावमाथि त कहिले विचारै भएको छैन योभन्दा अगाडि गत वर्ष देशभर कुल एकाउन्न हजार दुई सय त्रिचालिसजनाभन्दा बेसीमा डेङ्गु सङ्क्रमण भएको सरकारको रेकर्डमा छ र करिब बिसजनाभन्दा बेसीले सरकारी रेकर्डमा रहेअनुसार ज्यान गुमाउनु परेको छ भर्खरै पूर्व वक्ता पूर्व मन्त्री खेलकुद मन्त्रीज्यू विराजभक्त श्रेष्ठज्यूले पहिलो सदनमै डेङ्गु सङ्क्रमण नियन्त्रणको लागि सङ्कल्प प्रस्ताव दर्ता गराएको थियो सायद त्यतिखेरै त्यो विषयमा हामीले छलफल गर्न पाएको भए र यस सम्मानित सदनबाट डेङ्गु नियन्त्रण प्रक्रियामा सशक्त रूपमा छलफल गरेपछि सम्बन्धित मन्त्रालयहरूले त्यसको पाटोमा त्यसलाई कार्यान्वयन गर्ने पाटोमा काम गर्न पाएको भए ती बिसजना मान्छेले अनाहकमा ज्यान गुमाउनु पर्दैन थियो र यो वर्ष पनि डेङ्गु सङ्क्रमणलाई ती डेङ्गु सङ्क्रमण तीव्र फैलिन पाउँदैन थियो होला भन्ने हामीले आशा राख्न सक्थ्यौँ तर रा। ढिलै भए पनि यस मानिस सदनमा यस्ता सार्वजनिक महत्त्वका प्रस्तावहरू माथि छलफल हुन सुरु भएको छ यो सुशासनको पाटोमा एउटा कोसेढुङ्गा साबित हुनसक्छ म हृदयदेखि धन्यवाद दिन चाहन्छु सभामुखज्यूलाई सँगसँगै यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव विपद व्यवस्थापन पुनरावलोकन वृहत गुरु योजना निर्माण तथा स्वास्थ्य सङ्कट पूर्व तयारी सम्बन्धी छलफलको लागि दर्ता गराउनु कि हाम्रो पार्टीकी माननीय तोसीमा कार्कीज्यूलाई पनि म विशेष धन्यवाद दिँदै यो प्रस्तावको पूर्ण समर्थन पनि गर्दछु प्रस्तावमा राखेका धेरै विषयमा उहाँले जानकारी गराइसक्नु भएको छ र विशेष गरी विपद फरक फरक किसिमका हुन्छन् केही विपदहरू आकलन गर्न सकिने हुन्छन् विशेष गरी वर्षाले हुने विपद बाढी पहिरो जस्ता कुराहरू आकलन गर्न सकिन्छ पृथ्वीको भूमध्य रेखादेखि दक्षिणतिर वर्षा कहिले हुन्छ र उत्तरतिर कहिले वर्षा हुन्छ जाडो कहिले हुन्छ गर्मी कहिले हुन्छ यो विज्ञानले पत्ता लगाइसकेको कुरा हो त्यसकारण नेपालमा बाढी पहिरो कहिले आउँछ भनेर हामीले सोचेर रा बसिराख्नु पर्दैन अथवा यो अपरजट आउने भन्ने कुरा होइन सरकारलाई पनि थाहा छ सबैलाई थाहा छ प्रत्येक वर्ष हुने यो मनसुनमा हुने विपद प्राकृतिक विपद भी विशेष गरी बाढी पहिरोलाई नियन्त्रण गर्नको लागि बाढी पहिरो गइसकेपछि पहिरो गइसकेपछि खोला बढेपछि मात्र र खोलाले बगाउन सुरु गरेपछि मात्र हामी रियाक्टिभ भएर त्यसलाई उद्धार गर्नको लागि सरकारले पनि त्यसमा काम गरे जस्तो देखाउँछ तर खोइ त हाम्रो पूर्व तयारी खोइ त हाम्रो गुरु योजना कहिले बनाउने त्यस्ता नीति कहिले बचाउने जनतालाई त्यस्तो विपदबाट सरकारको समीकरण भर्खरै बद्लिएको छ त्यो समीकरण बद्लिनुभन्दाका पूर्व गृहमन्त्रीज्यूले यस रोस्टममा उपस्थित भएर यो वर्ष विपदबाट बारी पहिरोबाट क्षति न्यूनीकरण गर्नको लागि देशैभरिका विपद व्यवस्थापन सम्बन्धीका सबै निकायलाई मन्त्रालयले समन्वय गर्ने सबै निकायलाई चुस्त दुरुस्त राखिएको छ योजनाहरू पूर्ण रूपमा तयार गरिएको छ र कमभन्दा कम क्षति कम हुने गरी काम गर्नको लागि लागिपरेका छौँ भनेर यो रोस्टमबाट उद्घोष गर्नुभएको थियो केही प्रतिवेदनहरूले जानकारी दिँदै गर्दा विगतमा भन्दा यो वर्ष विपदको प्रकोप बेसी भए पनि क्षति कम भएको भनेर भनिएको छ त्यो वास्तविकता त्यसको पुष्टि गर्ने काम हुँदै होला सरकार सरकार अविच्छिन्न उत्तराधिकार हो र यतिखेर यस सम्मानित सदनका त्यस्ता शालिन र बौद्धिक व्यक्तित्वले त्यो जिम्मेवारी सम्हालिराख्नु भएको छ यसलाई अझ सशक्त रूपमा देशैभरि देशका कुना कुनासम्म यस्ता विपदलाई नियन्त्रण गर्नको लागि कार्यान्वयन बनाउने योजना बनाउने र साँच्चै जनताले सरकार भएको महसुस हुने गरी त्यो राहत पाउने गरी गृह मन्त्रालयले काम गरोस् भनेर म समक्ष शुभेच्छा व्यक्त गर्न चाहन्छु यस सम्मानित सदनमा उपस्थित भएर हामी हाम्रा भूगोलका हाम्रा टोल छिमेकी र हाम्रा क्षेत्रका र देशैभरिका सब थुप्रै समस्याका विषयमा हामी निकै ठुलो स्वरले हाम्रा समस्याहरू राख्छौँ तर ती विषयहरूलाई सुनेर मनन गरेर समस्याको समाधान गर्नको लागि कार्यान्वयनमा लाने पाटोमा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको त फेरि पनि मन्त्रालय हो र मन्त्रालय अन्तर्गतका निकायहरू हुन् यो सम्मानित सदनले त त्यसको लागि नीति बनाउन सक्छ कार्यान्वयन गर्नको लागि कानुन बनाउन सक्छ तर हामी यो चौथो अधिवेशनमा आइपुग्दा चौथो अधिवेशनसम्म आइपुग्दै गर्दाखेरि यो सदनमा उठेका धेरै महत्त्वपूर्ण विषयहरूमा सम्बन्धित मन्त्रालयले साँच्चै कार्यान्वयन गरेका थोरै मात्र कुरा सुन्न पाएका छौँ हामी अधिकभन्दा अधिक त्यस्ता मुद्दाहरूलाई सम्बोधन भएको सुन्न चाहन चाहन्छौँ विशेष गरी विगतको तेत्तिस वर्षको अभ्यासमा र पछिल्लो सत्र अठार वर्षको अभ्यासमा प्रत्येक दिन प्रत्येक समय यस सदनमा उपस्थित भएर धेरै माननीयजीवहरूले एउटै विषय कतिचोटि उठाउनु भयो होला तर ती विषय अहिलेसम्म कार्यान्वयन भयो कि भएनन् भएनन् भने किन भएनन् भनेर मनन गऱ्यौँ त हामीले हाम्रो धेरै कुराहरूमा हामी दोष दिन निकै खपिस छौँ ब्युरोक्राटले यो गरेन ब्युरोक्राटले त्यो गरेन भनेर भन्यौँ तर ब्युरोक्राटलाई यो पाटोमा सुधार गर्नको लागि कति काम गऱ्यौँ र एउटा स्थायी सरकार भनिएको संरचनालाई साँच्चै राजनीतिबाट टाढा राखेर आफ्नो जिम्मेवारी पुरा गर्नको लागि कति घचघायौँ हामीले त्यो पाटोबाट पनि मनन गर्न ढिला भइसकेको छ हामीभन्दा निकै राजनीतिमा खारिएका र निकै भोटो फटाइसकेका राजनीतिज्ञहरूले नेतृत्वमा हुनुहुन्छ यतिखेर अब पनि यी विषयहरूलाई मनन नगर्ने हो र यस्ता विषयमा सधैँ राजनीतिकरण मात्र गरिराख्ने भने फेरि पनि हामी कहीँ पुग्दैनौँ र अर्को वर्ष फेरि मेरो क्षेत्रमा मेरो भूगोलमा र मेरो नजिकको ठाउँमा यति पहिरो गयो यति जनता मर्ने यति जनता जनताले ज्यान गुमाउनु पर्यो कृपया राहत उपलब्ध गराइदिनु भन्न फेरि पनि भन्नुपर्ने अवस्था आउँछ तर त्यस्तो नहोस् भनेर म कामना गर्न चाहन्छु म केही कुरा जोड्न चाहन्छु केही दिन अगाडि मैले सम्मानित सदनमा व्यवस्थित ठेगाना प्रणालीको विषय उठाएको थिएँ यो विपद व्यवस्थापनसँग जोडेर व्यवस्थित ठेगाना प्रणाली पनि निकै महत्त्वपूर्ण पाटो हो सिराको कुनै एउटा गाउँमा डुवान भयो अथवा अरू कुनै प्राकृतिक विपद पर्यो भनेर त्यसको जानकारी गराउँदै गर्दाखेरि हामीले त्यो ठाउँ लोकेट कसरी गर्ने अथवा म जुन ठाउँमा बस्छु काठमाडौँ क्षेत्र नम्बर सात यो र देशको राजधानी हो देशको राजधानी मुटु हो र यो क्षेत्र नम्बर सातका अधिकांश सहरहरू को व्यवस्थित ठेगाना प्रणालीमा काहीँ कतै रेकर्ड भएको छैन सरकारलाई राज्यलाई थाहा छैन म कुन ठाउँमा बस्छु देशको सङ्घीय सांसद काठमाडौँ क्षेत्र नम्बर क्षेत्र नम्बर सातको सांसदको ठेगाना कहाँ भनेर थाहा छैन भोलि म बस्ने वरिपरि अथवा मभन्दा मेरो क्षेत्रका अरू ठाउँका जनतालाई प्राकृतिक विपद पर्दै गर्दाखेरि उद्धार गर्नको लागि एम्बुलेन्स पठाउनु पऱ्यो भने कहाँ पनि सधैँ समय सकि सुरक्षाको लागि सुरक्षाकर्मी पठाउनु पर्यो भने कहाँ पठाउने र आगो लागि हुँदै गर्दा दमकल पठाउँदा कहाँ पठाउने त्यसकारण सहरी विकास मन्त्रालयलाई म विनम्र अनुरोध गर्न चाहन्छु यही आर्थिक वर्षभित्र देशैभरि एकीकृत व्यवस्थित ठेगाना प्रणाली त्यो वैज्ञानिक पनि होस् त्यो ठेगाना प्रणालीको एउटा नीति तर्जुमा गरौँ र देशैभरि एकै किसिमको ठेगाना प्रणाली लागू गर्ने प्रयास गरौँ म एउटा अर्को महत्त्वपूर्ण विषय जोड्न चाहन्छु विगत बिस एक्काइस वर्षदेखि अधिकार सम्पन्न बागमती परियोजनाले काम गरिरहेको छ जनताले तिरेको करको अधिकतम हिस्सा महत्त्वपूर्ण हिस्सा झन्डै पैँतिस अर्बभन्दा बेसी बागमती सभ्यताको नाममा खर्च भएको छ तर आज पनि बागमतीमा ढल नै बगिरहेको छ बागमतीको किनारमा अव्यवस्थित बस्तीहरू नै रहेका छन् आज सेमानित सदनमा उप प्रधानमन्त्री तथा सहर विकास मन्त्रीजी हुनुहुन्न यहाँको निकै महत्त्वपूर्ण भूमिका रहनेछ यो विषयलाई एकदमै मनन गरेर अधिकार सम्पन्न बागमती परियोजनाले जुन उद्देश्य स्थापना भएको र जुन उद्देश्य यसले काम गर्नुपर्ने हो त्यसमा तीव्रता दियोस् र नदीको किनारबाट बग्नुपर्ने ढल नदीको किनारबाटै बगोस् र नदीमा मैं सफा पानी बग्ने अवस्था सिर्जना होस् र नदीको छेउमा <laughs> बस्ती होइन त्यहाँ हरियाली र पार्कहरू निर्माण हुन् साँच्चै सुन्दर सहरको परिकल्पना गर्न पाऊँ म यति नै कुरा राख्दै पुनः एकचोटि यो सार्वजनिक महत्त्वको प्रस्तावलाई एकदमै अन्तर्मनदेखि समर्थन गर्दै यसलाई कार्यान्वयनको पाटोमा लानको लागि सम्बन्धित मन्त्रालय र यस सम्मानित सदनमा उपस्थित हुने सबै माननीयजीवहरूको सहयोगको अपेक्षा गर्दै म मेरा बनाएर यही अन्त्य गर्छु धन्यवाद